On the occasion of Bishwakarma Puja, various locations across Kalimpong witnessed vibrant celebrations marking the auspicious festival dedicated to Lord Bishwakarma, the patrons of artisans, craftsmen, and machines. Bishwakarma Puja is a time for the communities to come together and pay homage to the deity who is believed to bless all forms of work and creativity. The Kalimpong District Police also participated in the celebrations with the puja being observed prominent locations such as the Superintendent's Office, Kalimpong Main Road, Kalimpong Motor Stand, DS Gurung Road, and several other key spots in the town. The event was marked by prayers, rituals, and the offering of prayers for the well being of workers, artisans, and machines that play a crucial role in the everyday life of the community. Mr. Suraj Lama, MTO from the police headquarters, briefed the media on the significance of the celebration. He highlighted the importance of Bishwakarma Puja in fostering unity among the people of Kalimpong. He also conveyed his best wishes for the upcoming Durga Puja, Dasara, and Diwali festivals, hoping they bring joy, prosperity, and peace to the region. Further, during the celebrations at Kalimpong Main Road, the president and coordinator of the event also addressed the media, emphasizing the cultural and spiritual importance of the festival in the region. They extended their wishes for a happy and prosperous festive season ahead, encouraging people to come together and celebrate the upcoming festivals with harmony and goodwill. The president and the coordinator noted the role of Bishwakarma Puja in not just honoring Lord Bishwakarma but also in reinforcing the cultural fabric of Kalimpong. Their message to the people of Kalimpong was one of the unity, peace, and collective celebrations as they look forward to the vibrant festivals ahead. The event was well attended by local residents, officials, and people from various walks of life, making it a joyful and united occasion. विशेष चाहिँ तपाईँहरूलाई हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिस एमटी सेक्सनबाट सबभन्दा धन्यवाद पहिला चाहिँ तपाईँहरूलाई दिन चाहन्छौँ कि तपाईँहरूको माध्यमद्वारा नै हामीले जति पनि संसारमा अहिले हेरिरहनु छ मिडियाबाट तपाईँहरूको माध्यमद्वारा यो सन्देश जान्छ। विशेष चाहिँ के हो भने हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट एमटी सेक्सनबाट एभ्री इयरै हामी विश्वकर्मा पूजा हामी गर्ने गर्दछौँ। यो हाम्रो अब विश्वकर्मा पापा सबै ड्राइभर दाजुभाइ जति पनि पब्लिकहरू जो चाहिँ अब गाडीमा यात्रा गर्छ उहाँहरूलाई पनि हामीले एउटा राम्रो पूजा कुनै एक्सिडेन्ट दुर्घटना नराम्रो घटना नहोस् भनेर चाहिँ हामीले प्रत्येक वर्ष नै यसरी हामीले एमटी सेक्सनबाट कालिम्पोङ डिस्ट्रिक्ट यो बिर्ला हाउसमा यो गर्ने गरिन्छ र सपोज यहाँ बिहानै हाम्रो डिएसपी हेडक्वार्टर सर साथै आइसिपी साहेब आएर हाम्रो पूजाको उद्घाटन गर्नुभयो। एसपी साहेबको विशेष कति कार्यले गर्दा डिएसपी हेडक्वार्टर साहेबद्वारा नै हामीले यो आज पूजाको उद्घाटन गऱ्यौँ र दिउँसो हाम्रो यहाँनिर प्रसाद वितरणको कार्यक्रम हुन्छ र सबैजनालाई हामीले निवेदन गर्दछु र हामीले निम्तो पनि दिएछौँ। सबैजना जति पनि हुनुहुन्छ एभाइलेबल आएर हामी माझ जोडिने साथै यहाँनिर हामीले जुन चाहिँ एउटा भोग जुन चाहिँ बनाएको छ तपाईँहरूलाई ग्रहण गरिदिने म निवेदन गर्दछु। धन्यवाद। नभनी भन्न चाहन्छु के भनेदेखिलाई अब आज विश्वकर्माको पूजाको साथसाथमै र अब दसैँ आउँदैछ, दिवाली आउँदैछ है र त्यसले गर्दा हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिसद्वारा सबैजनालाई हामीले दसैँ दिवालीको राम्रोसितले राम्रो भगवान्ले लक्ष्मीले होस् जुनै पनि भगवान्ले होस् सबैजनालाई एउटा आशीर्वाद कुनै नराम्रो घटना नहोस् भनेर दसैँ तिहारको दीपावलीको म शुभकामना टक्राउँदछु। धन्यवाद। हाम्रो संस्था चाहिँ 1992देखि यहाँ मेन रोडदेखि गाडी चलाउँदा आइरहेको र यो विश्वकर्मा पूजा गरेको चाहिँ म 2004मा आएको त्योभन्दा अगाडिदेखि नै विश्वकर्मा पूजा चाहिँ भइरहेको छ र यो वर्ष पनि हामीले गऱ्यौँ। कोभिड कालमा चाहिँ हामीले गर्न सकेनौँ। त्यति बेला हामीले के गर्यौँ भन्दाखेरि अरू जति पनि पण्डालहरू छ त्यसमा हामीले सेनिटाइजर गर्ने काम गरेको होइन र त्यो ढङ्गले पनि सहयोग पुर्याउन कोसिस गऱ्यौँ र योपालि चाहिँ विशेष गरी कालिम्पोङको वरिपरि छरिएर बसेको सम्पूर्ण सदस्यहरूको सम्पूर्ण जाति प्रेमीहरूको हितको लागि उहाँहरूको सुख शान्तिको लागि प्रार्थना पनि गऱ्यौँ र विश्व शान्तिको पनि प्रार्थना गऱ्यौँ। अनि सँगसँगै जुन चाहिँ प्राकृतिक प्रकोपले कतिवटा
जग्गाहरू बिग्रिएर गइरहेको छ उहाँ पनि ईश्वरले अब सोचे बचाएर राखौँ भन्ने प्रार्थना गरिरहेको छ। यो तपाईँहरूको सङ्गठनको नाम के भन्नु? अप्पर मेन रोड ड्राइभ वेलफेयर एसोसिएसन। हजुर तपाईँहरूको सङ्गठनमा कतिजना छ? 69 मेम्बर्स हो। 69। तपाईँको नाम? मेरो नाम गोविन्द छ। यहाँको के हुनुहुन्छ तपाईँ? प्रेसिडेन्ट हुनुहुन्छ। हामी चाहिँ यो कालिम्पोङको मेन रोडमा छौँ अहिले है। मेन रोडमा 3टा सङ्गठन छ र हाम्रो माथिको ए छ, बी, सी छ है। त्यसमा एले चाहिँ उहाँहरूले आफ्नो तरिकाले आफ्नो उसमा गर्नुहुन्छ र हामीले यो गरेको चाहिँ हाम्रो बी र सी मिलेर यसरी हर वर्ष नै यसरी पूजा गर्दै आइरहेका छौँ र त्यसै प्रकारले यसपालि पनि हामीले यसरी नै गरेछौँ। 2टा सङ्गठन मिलेर गरिरहेको छौँ। तपाईँहरूको सङ्गठनमा कतिजना छ? हाम्रो सङ्गठनमा हाम्रो 44 जना मेम्बरहरू छ है। हजुर। र सबैजना मेम्बरहरू आज उपस्थित छ र आजको पूजामा विशेष पब्लिकहरूको लागि अब हाम्रो भक्तजनहरूको लागि खिरहरू, खिचडीहरू, आलुदमहरू पकाएर हामी बाँडिरहेका छौँ है। सधैँ वर्ष जस्तै यस वर्ष पनि हामी त्यसरी नै गरिरहेका छौँ र यही च्यानल मार्फत जसले पनि हेर्नु भइरहेछ है, जसले पनि हामीलाई सपोर्ट गर्नुभयो, स्पोन्सर गर्नुभएको छ दोकानहरूले कतिजनाले है, उहाँहरूलाई पनि म यो सम्बोधनमा राख्छु। उहाँलाई पनि के अरे धन्यवाद दिन चाहन्छु विशेष गरेर। तपाईँको नाम? मेरो नाम समीर प्रधान। यहाँको प्रेसिडेन्ट हुन्छ? प्रेसिडेन्ट होइन, म कोअर्डिनेटर हो। कोअर्डिनेटर।